नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। आफ्नो पार्टीको मागलाई सम्बोधन गरेर संसद चलाउन नेकपा एमाले गरायो सरकार र सभामुखको ध्यानाकर्षण। प्रमुख प्रतिपक्षका जायज मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर्न ध्यानाकर्षण गराएको महासचिव ईश्वर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख। सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको पनि विज्ञप्तिमा उल्लेख। आर्थिक वर्ष सुरु भएको लामो समय बितिसक्दा प्रतिस्थापन विधिको तयारीका नाममा सरकारले अनावश्यक समय खेर फालेको एमालेको आरोप। लामो तयारीपछि ल्याइएको प्रतिस्थापन विधेयकले बजेटरी सिद्धान्त र वित्तीय अनुशासनलाई समेत उल्लङ्घन गरेको जारी विज्ञप्तिमा उल्लेख। सरकारको गलत निर्णयका कारण विकास बजेटमा कटौती गर्ने र अनुत्पादक क्षेत्रमा खर्च वृद्धि गर्ने गलत बाटो अवलम्बन गरेको एमालेको टिप्पणी। मुलुक बजेट विहीन हुनुमा सरकार स्वयं जिम्मेवार रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कौडेलको टिप्पणी। प्रतिपक्षले सदन बन्द गरायो भन्ने आडमा टेकेर प्रतिपक्षलाई आरोप थुपार्दै बजेट खर्च गर्न पाइएन भन्ने छुट वर्तमान सरकारलाई नरहेको डाक्टर कौडेलको भनाई। सरकारको न्यूनतम साझा कार्यक्रम र प्रतिस्थापन विधेयक गन्तव्यहीन भएको पनि टिप्पणी। संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टीले हालसम्म हासिल गरेको उपलब्धि युद्ध वा सडक सङ्घर्षकै प्रतिफल भएको अध्यक्ष दाहालद्वारा उल्लेख। संविधान संशोधनका लागि पनि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउनेतर्फ चिन्तन मनन गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान। नेता पुष्ट बहादुर बोगटीको स्मृतिमा कार्यक्रममा बोल्दै विकृति बुर्जुवा प्रणाली बदल्नका निम्ति पनि संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने तर्क। आफू 2 पटक प्रधानमन्त्री हुँदा संविधान संशोधनका लागि संसदमा प्रस्ताव नै लगेको अध्यक्ष दाहालको दावी। पार्टीभित्र आफ्नो व्यक्तिगत स्वार्थ पदका लागि मरिहत्ते गर्नेहरूको जमात बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता खारेज हुनुपर्ने नेकपा एमाले नेता भीम रावलको भनाई। एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन नहुने नेता रावलको दावी। सम्झौतामा अमेरिकाको वर्तमान कानून र भविष्यको कानून मान्नुपर्ने जस्ता बुदाहरू नेपालको हितमा नरहेको नेता रावलको दावी। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्त गर्ने सरकारको अभियानमा साथ दिन सम्बन्धित सबै पक्षलाई प्रधानमन्त्री शेरबहादुर देउबाको आह्वान। विद्यालय शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहे पनि संघीय सरकारले त्यसका लागि आवश्यक स्रोत साधन र शिक्षा विकास व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको भनाई। 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त बनाएका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणको काम सकिने अवस्थामा पुगेको उल्लेख। मुलुकको शैक्षिक सामाजिक तथा आर्थिक क्षेत्र निर्बाध रूपले सञ्चालन हुने गरी सरकारले कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपले अघि बढाइरहेको ऊर्जा मन्त्री पम्फा भुषालको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम सम्बन्धित सरकारी निकायलाई नै हस्तान्तरण। गत भदौ 9 गते बसेको प्राधिकरणको बैठकले भदौ मसान्तभित्र पुनर्निर्माणको बाँकी काम सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई दिने गरेको थियो निर्णय। पुनर्निर्माणको बाँकी कामलाई सम्पन्न गर्न आवश्यक बजेट र जनशक्तिको पनि व्यवस्था गरिएको प्राधिकरणद्वारा स्पष्ट। बाँकी काम गर्न कुनै समस्या हुन्छ कि भनेर प्राधिकरणको म्याद भने आगामी पौष 9 गतेसम्मका लागि तय गरिएको जानकारी। हस्तान्तरण कार्यक्रममा बोल्दै पुनर्निर्माणको बाँकी काम समयमै सम्पन्न गराउने सम्बन्धित निकायको प्रतिबद्धता। थप 8 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्ग्याएको नेपाली कङ्ग्रेसद्वारा जानकारी। विवाद देखिएका काभ्रे सिन्धुपाल्चोक मोरङ महोत्तरी बाजुरा बर्दिया पर्सा र कैलालीको विवाद टुङ्गिएको जानकारी। बाँकी 13 जिल्लाको विवाद पनि छिटै टुङ्ग्याउने कङ्ग्रेसको दावी। क्रियाशील सदस्यता विवाद देखिएका बाँकी 21 जिल्लाको बडा अधिवेशन असोज 6 गते हुने। भूमि सम्बन्धी समस्या समाधान आयोगका नवनियुक्त पदाधिकारीहरूले लिए पद तथा गोपनीयताको शपथ। बुधबार आयोगका नवनियुक्त अध्यक्ष केशव निरौलालाई प्रधानमन्त्री शेरबहादुर देउबाले गराउनु भएको हो शपथ। सुकुम्बासी समस्याका नाममा धेरै समयसम्म देशमा जटिलताहरू थपिँदै गएकाले आफ्नो नेतृत्वको टिमले ती समस्यालाई हटाउने अध्यक्ष निरौलाको भनाई। 12औं राष्ट्रिय जनगणना बुधबारदेखि सुरु। जनगणनाको पहिलो चरण अन्तर्गत बुधबार घर तथा परिवार सूचीकरण सुरु।
जनगणनाका लागि 8,500 सुपरिवेक्षक खटाएको केन्द्रीय तथ्याङ्क विभागद्वारा जानकारी। 77वटै जिल्लामा एकसाथ घर तथा घर परिवारको सूचीकरण गरिने। विवरणमा घर परिवारको ब्याङ्क खाता, ऋणमा पहुँच, व्यावसायिक तालिम लगायतका विषय पनि समावेश। व्यक्ति घरको प्रकार, घरको संख्या, तल्ला र घर प्रयोजन पनि खुलाइनेछ भने पशुपक्षीको विवरण पनि राखिने। निर्धारित तालिका अनुसार मूल जनगणना भने कार्तिक 27 देखि मङ्सिर 9 गतेसम्म हुने। बुधबारबाट कक्षा 12 को परीक्षा सुरु। कोभिडका कारण स्थगित भएको परीक्षा सरकारले तोके अनुसार स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन। भदौ 30 गतेबाट सुरु भई असोज 8 गतेसम्म सञ्चालन हुने परीक्षामा 3,74,413 विद्यार्थी सहभागी। परीक्षामा सहभागी सबै विद्यार्थीलाई कोभिड विरुद्धको खोप लगाएपछि परीक्षा सञ्चालन गरिएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। पर्साको पर्सागढी नगरपालिकामा कक्षा 12 को परीक्षामा सहभागी एक नक्कली परीक्षार्थी पक्राउ। बुधबार भएको कक्षा 12 को अंग्रेजी विषयको परीक्षा दिन आएका पर्सागढी नगरपालिका 8 का 20 वर्षीय राजचन्द्र दास पक्राउ। पछिल्लो 24 घण्टामा नेपालमा 1,332 जना कोरोना नयाँ संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 1,220 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै मृतक संख्या 10,991 पुगेको मन्त्रालयद्वारा जानकारी। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि भारतबाट वीरगञ्जमा आयो कार्गो रेल। निजी रेलले पनि सेवा दिन सुरु। हिम्ड टर्मिनल प्रालीको एक र्याकको कार्गो रेल बिहान 10 बजे पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको नेपाल इन्टरमोडल यातायात विकास समितिद्वारा जानकारी। 2061 सालमा भएको नेपाल भारत रेल सेवा सम्झौता अनुसार भारतीय सरकारी स्वामित्वको रेलले मात्रै नेपालमा दिँदै आएको थियो सेवा। गत जुलाई 2021 मा भएको दुई देशबीचको सहमतिपछि नेपालमा निजी क्षेत्रका रेलले पनि सेवा सञ्चालन गर्न पाउने भएको थियो सम्झौता। निजी क्षेत्रको रेलले सेवा दिन पाउने गरी भएको सम्झौताको 2 महिना 6 दिनमा पहिलो निजी रेल नेपाल आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमणका कारण बन्द पोखराका पर्यटकीय गन्तव्य असोज 1 गतेदेखि सञ्चालन गर्ने तयारी। पर्यटकीय गन्तव्य स्थलका अध्यक्ष तथा प्रतिनिधि र पर्यटन व्यवसायी बीच भएको छलफलमा असोज 1 गतेदेखि सम्पूर्ण पर्यटकीय गन्तव्य खोल्ने सहमति। सुर्खेतको बराहताल स्थित जनज्योति माध्यमिक विद्यालय विद्यार्थी पढाइसँगै व्यवसायी बन्दै व्यावहारिक शिक्षा आर्जन गर्न पाउँदा विद्यार्थीहरू खुसी। प्राविधिक शिक्षा प्रदान गर्ने यो विद्यालयबाट ऋण लिएर विद्यार्थीहरू पढाइसँगै व्यावसायिक बन्ने गरेको जानकारी। विद्यार्थीहरूले पढाइसँगै 2 वर्ष यता सुरु गरेको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीलाई आत्मनिर्भर हुन प्रेरित गरिरहेको विद्यालयको भनाइ। भेटेनरी र कृषितर्फ 18 महिने तथा 3 वर्षे कक्षा सञ्चालन भइरहेको जानकारी। लमजुङमा पछिल्लो समय आत्महत्याका घटना बढ्दै गएको सरकारवालाहरूको भनाइ। जिल्लामै विकराल समस्याको रूपमा देखिएको आत्महत्याको कारण पत्ता लगाई न्यूनीकरण र समाधानका लागि बेलेमा चासो दिनुपर्ने भनाइ। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमै लमजुङमा 4 जनाले आत्महत्या गरेको तथ्याङ्क। पछिल्लो 5 वर्षमा जिल्लामा आत्महत्या गर्नेको संख्या 150 पुगेको प्रहरीको तथ्याङ्क। 10 वर्षका बालबालिकादेखि 60 वर्ष कटेका वृद्धले समेत आत्महत्या गरेको पाइएको लमजुङ प्रहरीद्वारा जानकारी। आत्महत्या जस्तो जटिल समस्या रोकथामका लागि एकल व्यक्तिको प्रयासले सम्भव नहुने सरकारवालाहरूको भनाइ। धनुषाको धनौजी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षले करोडौं भ्रष्टाचार गरेको आरोप। चौतर्फी गुनासो बढ्दा पनि सम्बन्धित निकाय भने मौन। वडाध्यक्ष रामदुलार मण्डलले विभिन्न शीर्षकमा करोडौंको रकम हिनामिना गरेको स्थानीयको आरोप। वडाध्यक्षले वडामा कम्बल वितरणका लागि 12 लाख रकम निकासा गरे पनि सो बमोजिम कम्बल नबाडिएको आरोप। सिलाइ मेसिन खरिदका लागि 3 लाख, आँखा उपचार केन्द्रका लागि 14 लाख, आयुर्वेदिक औषधि खरिदका लागि 18 लाख निकासा गरे पनि सो अनुसार काम नभएको भनाइ। यता स्थानीयवासीहरूले लगाएको आरोप गलत रहेको वडाध्यक्ष मण्डलको दाबी। विभिन्न 13वटा शीर्षकमा लिएको रकममा कुनै पनि अनियमितता नभएको र कम्बल वितरण, सिलाइ मेसिन वितरण सबैलाई भइसकेको मण्डलको भनाइ। वडाध्यक्षले हरेक बहानामा अनियमितता गरेको र आफूले हिसाब माग्दा पनि नदिएको वडा सदस्यको भनाइ। नेपाल राष्ट्र बैंकले बढायो डिजिटल कारोबारको सीमा। वालेट मार्फत प्रति कारोबार अधिकतम 50,000 सम्मको सीमा तोकियो।
यसै वालेटबाट प्रतिदिन 1 लाख रुपैयाँ र मासिक कारोबार 10 लाख रुपैयाँसम्म कारोबार गर्न सकिने राष्ट्र बैंकद्वारा जानकारी। संस्थागत ग्राहक र एजेन्ट बाहेक प्राकृतिक व्यक्तिको वालेटमा एक दिनमा बढीमा 10 पटकसम्म मात्रै रकम जम्मा गर्न सकिने। असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुला गर्ने वायु सेवा सञ्चालक संघको तयारी। दशैं तिहार तथा छठ पर्वका लागि उपत्यका छाड्ने यात्रुका लागि हवाई सेवातर्फको अग्रिम टिकट बुकिङ असोज पहिलो सातादेखि खुला गर्ने तयारी। आन्तरिक उडानतर्फ 13 कम्पनीका 48 उडानतर्फ दैनिक 150 माथिको नियमित उडान हुँदै आएको जानकारी। दशैं तिहार र छठमा हवाई यात्रुको चापउच्च देखिने हुँदा थप जहाज थप्नुपर्ने देखिएको संघको भनाई। सरकारले बजारलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न दिने हो भने कोरोनाले थलिएको पुष्प व्यवसाय सबैभन्दा छिटो लयमा फर्कने व्यवसायीहरूको भनाई। लकडाउनले पुष्प क्षेत्रलाई असर गरे पनि सरकारले पुष्प व्यवसायीहरूका लागि कुनै नीति नियम नबनाएको गुनासो। यद्यपि निषेधाज्ञा हटाएकाले बिस्तारै पुष्प व्यवसायले गति लिइरहेको व्यवसायीहरूको धारणा। कोरोनाको 2 वर्षभित्र 25% भन्दा धेरैले रोजगारी गुमाएको भन्दै पुष्प व्यवसायलाई कृषिमा राख्न व्यवसायीहरूको माग। कान्दाहार शहरका हजारौं बासिन्दालाई आफ्नो घर छाड्न तालिबानले दियो 3 दिने अल्टिमेटम। सरकारी स्वामित्वमा रहेका तालिबान विरोधी बासिन्दालाई घर छाड्न तालिबानले दिएको 3 दिनको अल्टिमेटम। मंगलबार सैकडौं तालिबान विरोधीहरूले कान्दाहार शहर स्थित सरकारी कार्यालय अघि गरेका थिए प्रदर्शन। सरकारी स्वामित्वमा रहेको आवासीय क्षेत्रका 3500 बासिन्दालाई घर छाड्न तालिबानले अल्टिमेटम दिएको प्रदर्शनकारीहरूको भनाई। तालिबानले घर छाड्न अल्टिमेटम दिनुको कारण नबताएको र छाडेपछि आफूहरू अलपत्र पर्ने प्रदर्शनकारीहरूको भनाई। उत्तर कोरियाले फेरि गर्यो 2वटा ब्यालिस्टिक मिसाइलको सफल परीक्षण। उत्तर कोरियाले पूर्वी समुद्रमा 2वटा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको दक्षिण कोरियाका जोन चीफ अफ स्टाफलाई उद्धृत गर्दै समाचार संस्था योनहापमा उल्लेख। ब्यालिस्टिक मिसाइलका सम्बन्धमा उत्तर कोरिया र जापानले गरेका छैनन् कुनै पनि टिप्पणी। संयुक्त राष्ट्र संघको प्रावधान अनुसार ब्यालिस्टिक मिसाइल परीक्षणमा गरिएको छ प्रतिबन्ध। केही दिन अघि लामो दूरीको क्रुज मिसाइल प्रक्षेपण गरेको उत्तर कोरियाले पुनः गरेको हो ब्यालिस्टिक मिसाइल परीक्षण। 6औं संस्करणको NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिप असोज 10 गतेदेखि 16 गतेसम्म हुने। प्रतियोगितामा शीर्ष 7 टोली र 5 महिला टोलीले सहभागिता जनाउने नेपाल भलिबल संघद्वारा जानकारी। च्याम्पियनशिपको पुरस्कार राशिमा वृद्धि गर्दै प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख पाउने आयोजकद्वारा जानकारी। तेस्रोले 1 लाख प्राप्त गर्ने, सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्दा विधागततर्फ उत्कृष्ट हुनेले जनही 10,000 प्राप्त गर्ने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।